भक्तजनहरू नमस्ते। यो समय यो पल तपाईको साथमा भगवानको भक्तिमा हामी उपस्थित भइसकेको छौँ। श्रीमद् भागवत गीताको अध्याय 2 भाग 1 मा यतिखेर हामी छौँ। भक्तजनहरूलाई अध्याय 2 को गीताको सार संक्षेप केही भन्न गइरहेको छु। अध्याय 2 मा हामीले अर्जुनले आफूलाई कृष्णको शिष्य स्वीकार गर्दछन्। कृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरकथाको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुँदछ। भगवानले अर्जुनलाई देहान्तरको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूप सिद्ध व्यक्तिका विशेषताहरूको बारेमा व्याख्या गर्नुहुँदछ। आदि विषयमा लिएर हामी अध्याय 2 भाग 1 अगाडि बढाउँछौँ। अब क्रममा गीता श्रीमद् भागवत गीता अध्याय 2 भाग 1 र म पण्डित तपाईको साथमा एनके शरद उपस्थित भइसकेको छु र सुरु गर्छु। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। भौतिक करुणा, शोक र आँसु यी सबै आत्माका अज्ञानका चिन्हहरू हुन् र सनातन आत्माप्रतिको करुणा नै आत्मा साक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान कृष्णले मधु नामक अंशुलाई वध गर्नुभएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि कृष्णले नै मारिदिनुहुन्थ्यो भन्ने चाहेका छन्। करुणा कहाँ गर्नुपर्दछ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसले वस्त्रप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकाहरूलाई तिनको बाहिरी लुगा र भित्री शरीरको रक्षा गरेर मात्र बचाउन सक्दैन। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्दछ त्यसलाई शूद्र भनिन्छ र यस्तो शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए, उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान कृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र यही उद्देश्यका लागि उहाँले श्रीमद् भागवत गीता गाउनुभयो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विशेष अध्ययनद्वारा आत्मा साक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्री कृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएका निष्काम भावले कर्म गर्नेलाई र सही आत्माबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। कुतस्ता कसमलदि विषमे समुस्पतित अर्नाज जुष्टसो मर्गकी तर्दम मर्जुन। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीहरू यी खिन्नतालाई कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ न त राम्रो कीर्ति नै रहन्छ। कृष्ण र भगवानमा भिन्नता छैन। त्यसैले गीताभरि श्री कृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण र परम सत्य हुन्छन्। ज्ञानका 3 अवस्थामा परम सत्यको अनुभव हुन्छ। सर्वव्यापक निराकार आत्मा वा ब्रह्म, 2 परमात्मा वा समस्त जीवात्माका हृदयमा विद्यमान तत्त्व र भगवान श्रीकृष्ण श्रीमद् भागवतमा परस्परम सत्य सम्बन्धी यो धारणालाई यसरी व्याख्या गरिएको छ। वदन्ति तत्त्वविद स्तब्ध यज्ञ ज्ञानमदये ब्रह्मचेत परमात्मा भगवानित शब्ददेत। परम सत्यताका ज्ञाताहरूले 3 अवस्थामा परम सत्यले साक्षात्कार गर्दछ। यी 3 अवस्थालाई कुनै भिन्नता छैन। परम सत्यमा यी 3 अवस्थालाई ब्रह्मा, परमात्मा तथा भगवान भनिएको छ। यी 3 किसिमको दिव्य पक्षलाई सूर्यको उदाहरणबाट स्पष्ट पार्न सकिन्छ। सूर्यका पनि प्रकाश, सूर्य धरातल वा सूर्य सूर्यलोक गरी 3वटा भिन्न भिन्न पक्षहरू हुन्छन्। सूर्यका प्रकाशले मात्र अध्ययन गर्ने व्यक्तिलाई नवसिकारु वा प्राथमिक स्तरको विद्यार्थी भनिन्छ। जसले सूर्य सतहलाई बुझ्दछ त्यसलाई अलि अगाडि बढेको मानिन्छ र सूर्यलोकभित्र प्रवेश गर्न सक्ने विद्यार्थीलाई उच्च कोटिको मानिन्छ। सूर्यको प्रकाश त्यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको ब्रह्मस्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिहरूसँग तुलना गर्न सकिन्छ। जो व्यक्ति त्योभन्दा बढी जानेको छ वा जसले सूर्यबिम्बका बारेमा जानेको छ त्यसको तुलनामा भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ र सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने विद्यार्थीहरूको तुलनामा परम सत्य स्वरूप स्वयं भगवानको अनुभव गर्ने व्यक्तिसँग गर्न सकिन्छ।
अत यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवानलाई साक्षात्कार गर्ने भक्त वा अध्यात्मवादी नै सर्वश्रेष्ठ अध्यात्मवादी हुन्। सूर्यको प्रकाश र सूर्यको बिम्ब र सूर्यलोकको आन्तरिक वस्तुलाई एक ठाउँबाट अलग गर्न सकिँदैन। त्यही पनि यी तिनै अवस्थाको भिन्न भिन्न अध्ययन गर्ने विद्यार्थीहरू एउटै कोटिका वा समान स्तरका हुँदैनन्। व्यासदेवताका पिता पराशर मुनिको संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ, जो जससँग सम्बन्ध छ। धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ भने त्यो परम पुरुषलाई भगवान भनिन्छ। यस्ता धेरै मानिसहरू छन् जो कोही अति धनी छन्, कोही अति शक्तिशाली छन्, कोही अत्यन्त सुन्दर छन्, कोही अति विख्यात छन्, कोही अति विद्वान छन् र कोही अत्यन्त विरक्त पनि छन्। तर कसैले पूर्ण रूपले मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति आदि छ भन्न सक्दैन। एकमात्र श्रीकृष्ण यस्तो दाबी गर्न सक्नुहुन्छ, किनभने उहाँ स्वयं भगवान हुनुहुन्छ। ब्रह्माजी, शिवजी वा नारायण आदि कुनै पनि जीव कृष्ण समान पूर्ण ऐश्वर्यशाली छैनन्। त्यसैले ब्रह्मा शक्तिमा स्वयं ब्रह्माजीले कृष्णलाई भगवान भन्नुभएको छ। न कोही कृष्णभन्दा ठुलो छ, न कोही कृष्णभन्दा समान छ। गोविन्दका नामले पनि चिनिने भगवान कृष्ण सबै कारणहरूका पनि परम कारण आदि पुरुष मानिन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्दो विग्रह अनादि दुवारी दीर्घी गोविन्द कारणमम। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्, तर कृष्ण परम पुरुष हुनुहुन्छ, किनभने उहाँभन्दा अधिक र उहाँसँग कोही छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भगवानका अनेकौँ अवतारहरूको सूची छ, तर कृष्णलाई मूल भगवान भनिएको छ र उहाँबाट धेरै अवतारहरू र भगवानको अनेक रूपको विस्तार हुन्छ भनिएको छ। अते चांसकला पुंस कृष्ण स्तु भगवान स्वयं इन्द्री व्याकुल लोक मुडयन्ती युगे युगे। यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची वा भगवानका अंश कला हुन्। या कला पूर्ण कला, तर श्रीकृष्ण भने स्वयं भगवान हुनुहुन्छ। अत श्रीकृष्ण नै मूल भगवान हुनुहुन्छ र यहाँ उहाँ नै परम सत्य परमात्मा निराकार ब्रह्म दुवै स्रोतका हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूको लागि शोक गर्नु आवश्यक नै शोभनीय होइन। त्यसैले कृष्णले यहाँ कुत शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नुभएको छ। आर्यका रूपमा प्रसिद्ध यस्ता सुजव्य कोटिका मानिसहरूबाट यस किसिमको कल्प युक्त आचरणको कहिले आशा राखिँदैन। जो व्यक्ति आध्यात्मिक अनुभूतिका आधारमा सभ्य भएका छन् र जो व्यक्तिको मूल्य जान्दछन् तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छ, जसलाई परम सत्य विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने कुराको जानकारी छैन। जो भौतिक प्रकृतिको ब्रह्मा स्वरूपद्वारा मोहित छन्, जसलाई मुक्ति भनिएको के हो थाहा छैन र जसबाट भौतिक बन्धनबाट मुक्त हुने ज्ञान छैन, त्यस्ता व्यक्तिलाई अनार्य भनिन्छ। अर्जुन क्षत्रिय थिए भने युद्धलाई अस्वीकार गरेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुँदै थिए। यस किसिमको कायरतापूर्ण कार्य अनार्यहरूले मात्र गर्न सुहाउँदछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले न आध्यात्मिक जीवनको प्रगतिमा सहायता पुर्याउँदछ, न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई कृष्णले समर्थन गर्नु भएन। हे प्रीत पुत्र अर्जुन, नामर्द नभन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। यो शत्रु दमनकर्ता हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। यहाँ अर्जुनलाई पात्र पृथा पुत्र भनेर सम्बोधन गरिएको छ। पृथा कृष्ण पिताजी वासुदेवकी बहिनी थिइन्, अत अर्जुनसँग कृष्णको रगतको नाता थियो। यदि क्षेत्रीको छोरो युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षेत्रीय हो, र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्दछ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षेत्रीय तथा त्यस्ता ब्रह्मा पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अत कृष्णले अर्जुनलाई एउटा योग्य क्षेत्री सन्तति भएको देख्न चाहन्थ्यो। अर्जुन कृष्णबाट घनिष्ठ मित्र थिए तथा कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि अर्जुनले लडाइँ गरेनन् भने उनी बडो निन्दनीय हुने थिए। त्यसैले कृष्णजीले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन।
अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरूप्रतिको उदार दृष्टिकोणमा युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्दछन्। तर कृष्णले यस किसिमको उदारता केवल हृदयको दुर्बलता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैन। त्यसैले कृष्णका अगाडि अर्जुनको यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनु पर्दछ। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रतिप्रहार गरौँ। पितामह र भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूको आक्रमण गर्दछ भने पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ कडा व्यवहार गरे भने पनि आफूले उनीहरूप्रति त्यस्ता कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रयोग गर्न सक्दथे? हे कृष्णले आफ्ना हजुरबा उग्रसेन तथा गुरु शान्ति पनि मुनिमाथि कहिले आक्रमण गर्नु सक्नुहुन्छ? हिँडेर यस्तै केही तर्कहरू अर्जुनले कृष्णका सामु राखे। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभमा इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गरेर हरेक वस्तु रगतले मुछेको रक्तरञ्जित हुनेछ। शास्त्रको कथन अनुसार निन्दनीय कार्यमा संलग्न रहेर विवेक हराएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारण उनीहरूले त्यसो गर्नु हुँदैन। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूले अर्जुनले गुरु नै मानिहालेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछिएको अवाञ्छित वस्तुको भोग गर्नु हो। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ तिनीहरू नै अहिले हाम्रो अगाडि युद्धभूमिमा उभिरहेका छन्। क्षेत्रीय भएको हुनाले युद्ध गर्नु अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भागी बन्ने हो कि युद्धबाट विमुख भई भिख मागेर जीवन बिताउने हो, अर्जुनले ठम्म्याउन सकेनन्। भक्तजनहरू, यदि उनले जितेनन् भने भिक्षाटन गर्नु नै जीवनको एकमात्र सहारा हुनेछ। जितिन्छ भने पनि कुनै निश्चय थिएन, किनभने दुई पक्षमध्ये कसैले पनि जित्न सक्दैनथ्यो। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भयो भने पनि युद्धमा धृतराष्ट्रका छोराहरू अवश्य नै मर्दथे। फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई अति कठिन हुने थियो। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएका यी विचारहरूबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्रै थिएनन्, उनी मन र इन्द्रियमाथि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राजपरिवारमा जन्मिएका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा विरक्तिको अर्को चिन्ह हो। यी गुणहरू र आफ्नो आध्यात्मिक गुरु कृष्णका वचनमा विश्वास, यी सबै मिलेर के देखाइरहेछ भने उनी एउटा सच्चा पूर्णात्मा हुन्। यसबाट के निष्कर्ष आउँछ भने अर्जुन मुक्तिका लागि सर्वदा उपयुक्त थिए। हे भक्तजनहरू, इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तर पुग्न गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउन सकिँदैन। अर्जुन आफ्ना भौतिक सम्बन्धमा असीम गुणहरूका अतिरिक्त यी आध्यात्मिक गुणमा पनि त्यत्तिकै दक्ष थिए। भक्तजनहरू, अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेछु, मेरो लागि सबैभन्दा राम्रो के हुन्छ? यदि भन्नुभएको छ म हजुरको शिष्य हुँ र हजुरकै शरणमा आउँछु, त कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। भौतिक क्रियाकलापबाट सम्पूर्ण गतिविधि नै हरेकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिको नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुका शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पुरा गर्नको लागि मार्गनिर्देशन दिनुहुन्छ। हामीले नचाहँदै पनि जीवनमा आइपर्ने हरेक झन्झटबाट मुक्ति पाउनको लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यहरूले दिन्छन्। जीवनमा यी झन्झटहरू कसैले नलगाएकनै वनमा लागेको डढेलो जस्ता हुन्छन्। यो संसारको चलन नै यस्तै छ भने यहाँ नचाहेर पनि जीवनमा स्वतः अनेक समस्याहरू उत्पन्न हुन्छन्।
जङ्गलमा आगो लागोस् भनेर कोही चाहँदैन, तैपनि आगो लाग्दछ र हामी आतिन्छौँ। त्यसकारण जीवनका जटिलताका समाधान गर्नको लागि र उक्त समाधानको विज्ञान बुझ्नका लागि गुरु शिष्य परम्परामा रहेर गुरुका शरणमा रहेका गुरुका शरणमा जानुपर्दछ भन्ने कुरा वैदिक वाङ्मयमा उल्लेख गरिएको छ। प्रमाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अत मानिस संसारिक जटिलतामा नरहेर योग्य गुरुका शरणमा जानुपर्दछ। यही नै यो श्लोकको तात्पर्य हो। सांसारिक जटिलतामा फँसेको व्यक्तिको त्यो व्यक्ति हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदार उपनिषद 3:8-10मा संसारिक जटिलतामा व्याकुल मानिसहरूको वर्णन यसरी गरिएको छ। यो वा एत दक्षर गार्भो विदिदवासमे कठै प्रति स कृपण, अर्थात् यसले मानवका रूपमा रहेर आफ्ना जीवनका समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्मा साक्षात्कारको विज्ञान नबुझिकन कुकुर बिरालो जस्तै एउटै संसार त्याग्दछ त्यो कृपण हो। जीव आत्माका लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्ना जीवनमा समस्याको समाधान गर्ने कार्य यो शरीरको उपयोग गर्न सक्दछ। यसले यो अवसरको समुचित उपयोग गर्दैन जो कृपण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो जीवन शरीरको उपयोग गर्दछ त्यो पर्याप्त बुद्धिमान हो, भक्तजनहरू वा ब्राह्मण हो। एत दक्षर गार्गी विदित स्वमाला लोलाकोलाई प्रत्यय सब्राह्मणम। देहात्म बुद्धि भएका कृपण मानिसहरूका परिवार समाज देश आदिप्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय नष्ट गर्दछ। छालाका रोगका आधारमा मानिसहरू आफ्नो पारिवारिक जीवन विशेष गरी स्वास्नी छोराछोरी तथा अन्य इष्टमित्रप्रति आसक्त हुन्छ। कृपण व्यक्ति या आफ्ना पारिवारिक जनहरूबाट मृत्युबाट बचाउँदछु भन्ने ठान्दछ या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्दछ भन्ने ठान्दछ। यस्ता किसिमका पारिवारिक आसक्ति तल्लो तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्ना छोराछोरी रेखदेख गर्दछन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनप्रतिको उनको प्रेम र मृत्युबाट उनको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्दथे। लडाइँ गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेको छ भन्ने कुरा पनि उनी बुझ्दथे। तर कार्पण्य दोषले गर्दा उनी आफ्नो कार्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नको लागि उनी परम गुरु भगवान श्रीकृष्णसँग अनुरोध गर्दैछन्। उनी शिष्य भनेर आफूलाई कृष्णमा समर्पित गर्दैछन्। उनी अब कृष्णसँग मित्रवत होइन शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्य बीचका कुराकानीमा गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्ना आदरणीय गुरु कृष्णसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्। कृष्ण भगवान गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुनुहुन्छ। अर्जुनले कसरी यो गीता ज्ञान बुझे यो कुराको वर्णन यही गीतामै राखिएको छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वानहरू व्यक्ति कृष्णको शरणमा होइन अव्यक्त कृष्णको शरणमा पर्नुपर्दछ भन्ने व्याख्या गर्दछ। साकार कृष्ण र निराकार कृष्णमा कुनै भिन्नता छैन। कृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान छैन तिनीहरूले भगवान गीता बुझ्न खोज्नु सबैभन्दा ठुलो मूर्खता हो। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गका देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कष्ट र धन धान्यपूर्ण राज्य पाए पनि म यो शोकबाट हटाउन सक्दिनँ। हुन त अर्जुनले नैतिक तथा धार्मिक सिद्धान्तको ज्ञानमा आधारित धेरै तर्कहरू प्रस्तुत गरिरहेका थिए। तैपनि आफ्ना आध्यात्मिक गुरु भगवान श्रीकृष्णको सहयोग बिना उनले आफ्नो वास्तविक समस्याको समाधान गर्न सकिरहेका थिएनन्। आफ्नो सम्पूर्ण अस्तित्वलाई नै सुकाउन खोज्ने समस्याहरूलाई हटाउन उनको तथाकथित ज्ञान असमर्थ भइरहेको अनुभव उनले गरिरहेका थिए। भगवान श्रीकृष्ण जस्ता गुरुको सहायता बिना उनका चिन्ताहरूको समाधान हुन पनि सम्भव थिएन। जीवनका समस्याहरूको समाधान प्राज्ञिकता विद्वता उच्च पद जस्ता कुनै कुरा पनि काम लाग्दैनन्। कृष्ण जस्ता गुरुले आफ्ना यस्ता कुराहरूमा सहायता पुर्याउन सक्नुहुन्छ। अत निष्कर्ष के हो भने 100% कृष्ण भावना भावित गुरु नै आधिकारिक गुरु हुन सक्दछ र त्यस्ता गुरुले मात्रै जीवनका समस्याहरूको समाधान दिन सक्दछ।
भगवान चैतन्य महाप्रभु भन्नुहुन्छ, जुनसुकै जातको भए पनि जुन व्यक्ति कृष्ण भगवानको विज्ञानमा पारङ्ग छ त्यो व्यक्ति नै वास्तविक गुरु हुन सक्दछ। किवा विप्र किवा न्यासी शूद्र केने नए अये कृष्ण तत्त्ववेत्ता से गुरु है। व्यक्ति विप्र वैदिक ज्ञानमा पारङ्गत होस्, तल्लो जातिको शूद्र होस्, सन्यासी होस्, यदि ऊ कृष्ण सम्बन्धी विज्ञानमा दक्ष छ भने पूर्ण वा आधिकारिक गुरु हुन सक्दछ। भक्तजनहरू, गीताको दोस्रो अध्याय चैतन्य चरितामृत मध्य लीला। तर कृष्ण बिनाका दक्ष नभएसम्म कोही पनि गुरु बन्न योग्य हुने छैन। वैदिक साहित्यका लागि पनि यस कुराको उल्लेख गरिएको छ। यस विद्वान ब्राह्मण छ र संसार सम्पूर्ण वैदिक ज्ञानका विषयवस्तुसम्म दक्ष छ, त्यही पनि यदि वैष्णव वा कृष्ण भावनामा पारङ्गत भएको छैन भने त्यो गुरु बन्न योग्य हुँदैन। तर कुनै व्यक्ति तल्लो जातको परिवारमा जन्मिएको छ, त्यही पनि वैष्णव वा कृष्ण भावना भावित छ भने त्यो गुरु हुन सक्दछ। पद्म पुराण आर्थिक विकास गरेर धनसम्पत्ति जम्मा गरेर मात्रै जन्म, मृत्यु, वृद्ध अवस्था र रोग जस्ता जीवनमा समस्यालाई रोक्न सक्दैन। विश्वमा धेरै भागमा यस्ता कयौँ राज्यहरू छन् जो जीवनका सुख सुविधाबाट परिपूर्ण छन्, धनधान्यले पूर्ण छन् र आर्थिक रूपले विकसित छन्। तर यहाँ पनि सांसारिक जीवनमा समस्याहरू जस्ताको जस्तै विद्यमान छ। तिनीहरू विभिन्न तरिकाबाट शान्तिको खोजी गर्दैछन्, तर त्यो शान्ति तिनीहरूको विभिन्न तरिकाबाट शान्तिको खोजी गर्दैछन्, तर त्यो शान्ति त्यस समयमा मात्रै पाउन सक्नेछन् जब तिनीहरू कृष्णको सम्पर्कमा आउनेछन् वा कृष्ण तत्त्वको विज्ञान प्रतिपादन गरिएका भागवत गीता र श्रीमद् भागवत पढ्नेछन् वा कृष्ण भावनामा आबद्ध कृष्णका आधिकारिक प्रतिनिधिहरूसँग सम्पर्कमा आउनेछन्। यदि आर्थिक विकास र भौतिक सुविधाको मनुष्यको पारिवारिक, सामाजिक तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादन सम्बन्धी शोकलाई हटाउन सक्ने भए अर्जुनले स्वर्गमा देवताहरूको राज्य गरे जस्तै पृथ्वीमा अद्वितीय साम्राज्य पाए पनि मेरो शोक हट्न सक्दैन भन्ने थिएनन्। त्यसैले अर्जुन कृष्ण भावनाको आश्रय लिन पुगे। शान्ति र समयका लागि यही नै उपयुक्त बाटो हो। आर्थिक विकास तथा संसार माथिको प्रभुत्व प्राकृतिक प्रलयद्वारा कुनै पनि समय नष्ट हुन सक्दछ। मानिसले चन्द्रलोक जस्ता उच्च लोकहरूमा पुग्ने जुन प्रयास गरिरहेका छन् त्यो पनि एकै झट्कामा समाप्त हुन सक्दछ। भागवत गीतामा यस कुराको पुष्टि गरिएको छ। क्षिणे पुण्य मर्ते लोक विशान्ति। जब पवित्र कर्मको फल समाप्त हुन्छ अनि मानिस सुखको शिखरबाट जीवनको निम्न स्तरमा झर्न पुग्दछ। संसारका ठुला ठुला राजनेता यसै गरी पतित भएका छन्। भक्तजनहरू, यस्ता पतनमा अझ बढी शोकका कारण बन्दछ। त्यसैले यदि हामी सदाका लागि शोकमुक्त हुन चाहन्छौँ भने हामीले पनि अर्जुन जस्तै भगवान कृष्णको शरण लिनुपर्दछ। अतः यहाँ अर्जुनको आफ्ना समस्याको वास्तविक समाधानको लागि कृष्णसँग अनुरोध गरे। कृष्ण भावनाले मार्ग वा विधि पनि यही नै छ। भक्तजनहरू, नारायण हरिहरि। सञ्जयले भने यति भनिसकेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग गोविन्दमा लडाइँ गर्दिन भनेर चुप लागेर बसिरहे। अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्धभूमि परित्याग गरेर भिक्षावृत्ति अँगाल्न लागिरहेका छन् भन्ने कुराको जानकारी पाएर धृतराष्ट्रबाट निकै प्रसन्नताको अनुभव भएको हुनुपर्दछ। तर सञ्जयले अर्जुन परन्तपर हुन्, उनी शत्रुहरूलाई मार्न निपुण छन् भन्ने कुरा गरिदिएर उनलाई फेरि निराशा बनाइदिए। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट अभिभूत भए पनि उनी शिष्य बनेर परम गुरु कृष्णका शरणमा परेका छन्। यसले के देखाउँछ भने भक्तजनहरू, उनी पारिवारिक स्नेहबाट उत्पन्न शोकबाट छिटै नै मुक्ति हुन्छन् र आत्मा साक्षात्कारको पूर्ण ज्ञान वा कृष्ण भावनाबाट प्रदीप्त भएर आवश्यक लडाइँ गर्नेछन्। यसरी कृष्णबाट शिक्षित भएर अन्त्यमा अर्जुनको लडाइँ गर्नेछन् भन्ने कुराको धृतराष्ट्रको खुसियाली समाप्त हुनेछ। हे भरतवंशी, त्यस समयमा दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। दुई घनिष्ठ मित्रहरू ऋषिकेश र घोडाकेशका बीचमा वार्तालाप भइरहेको थियो। मित्रहरूको हैसियतले यी दुवै समान स्तरका थिए, तर यी दुईका
एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर कृष्ण मुस्कुराउनु भयो। भक्तजनहरू, कृष्ण हरेकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँका पद सबैभन्दा माथि छ। तापनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैका साथी, कसैको छोरा, कसैको प्रेमी बनाइदिनुहुन्छ। तर जब उहाँलाई गुरुका रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वाह गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुभयो। लाग्दछ गुरु शिष्य बीचको सम्बन्ध, यो वार्तालाप दुवै पक्षका सैनिकहरूका बीचमा खुल्ला रूपले बढिएको थियो। त्यसैले यसबाट सबै लाभान्वित भए। त्यसैले भन्न सकिन्छ यो भागवत गीताको संवाद कुनै एक व्यक्ति, समाज र जाति विशेषका लागि गरिएको नभएर सबैको लागि गरिएको हो। अत शत्रु होस् वा मित्र, सबैलाई समान रूपले गीता संवाद सुन्ने अधिकार छ। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डित जनहरू न जिउँदाका लागि शोक गर्दछन्, न मरेकाका लागि शोक गर्दछन्। भगवानले तुरन्त गुरुको स्नान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्ना शिष्यहरूलाई मुख भन्दै झपार्नुभयो, मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीहरू विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसको शरीर के हो र आत्मा के हो भन्ने कुरा ज्ञान जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैनन् भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थात् आत्मा, ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रणलाई चिन्नु हो। यो कुरा आगामी अध्यायबाट स्पष्ट हुँदै जानेछ। राजनीतिक र समाजनीतिभन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्दछ भन्ने तर्क अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीतिलाई भन्दा पनि बढी महत्त्व दिनुपर्छ भन्ने कुरा उनले बुझेका छैन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई विद्वान भए जसो देखाउनु हुँदैन थियो। उनी धेरै ठुला ज्ञानी थिएनन्, त्यसैले उनको कुरामा शोक नगर्नुपर्ने हो, त्यसका लागि पनि शोक गरे। यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। अत शरीर आत्मा जतिको विद्वान महत्त्वपूर्ण वस्तु होइन। त्यसैले यो कुरा बुझेको छ त्यो यथार्थमा विद्वान हो र त्यस्तो विद्वानका लागि भौतिक शरीरको आवश्यकताका बारेमा चिन्तित भएर शोक गर्नुपर्ने कुनै कारण छैन। भक्तजनहरू, श्रीमद् भागवत गीता अध्याय 2 भाग 1 आजको लागि यही समाप्त हुन्छ र फेरि अर्को अध्यायमा भेट्नेछु। तपाईँको माझबाट तपाईँको पण्डित एनके शरद बिदा हुन्छु। राधे राधे।